साथीहरु म यो सानो भिडियोमा तपाईहरुलाई भिडियो एडिट कसरी गर्ने स्पेशली फिल्मोरा 9 बाट भिडियो एडिट कसरी गर्ने भनेर म देखाउन गइरहेको छु किनभने मैले सधैँभरि यसैबाट नै गर्ने गर्दछु र मैले आफ्नो ल्यापटपबाट सधैँ भिडियो एडिट गर्ने गर्दछु र यो अत्यन्त सजिलो पनि छ र यसका फिचरहरु पनि अत्यन्त राम्रा छन् र राम्रो नीट एन्ड क्लीन एडिट गर्न सकिन्छ र अत्यन्त सजिलो पनि छ। लौ त लागौं फिल्मोरा 9 बाट भिडियो एडिट कसरी गर्ने र तपाईले यो भिडियोलाई नछुटाइकन हेर्नु होला। भिडियो एडिटिङका लागि मैले अन्डरसेयर फिल्मोरा 9 डाउनलोड गरेको छु र यसलाई ओपन गर्न गइरहेको छु। यो ओपन हुन केही समय लाग्छ। भिडियो एडिटिङ सफ्टवेयर ओपन भइसकेको छ र अब यहाँ न्यू प्रोजेक्ट हामीले अब कुन फाइललाई यो पूर्ण रूपमा ओपन भइसकेको छ, यो रेडी छ एडिट गर्नका लागि र हामीले कुन फाइल कुन भिडियोलाई एडिट गर्ने हो त्यसका लागि हामीले इम्पोर्टमा गएर इम्पोर्ट मिडिया गरे पनि हुन्छ र हामीले यहीँबाट सिधै प्लसमा गरेपछि हामी पुगिन्छ र म चाहिँ क्यामेरा रोलमा जान्छु र त्यहाँबाट मैले एउटा भिडियो लिन्छु। यो भिडियोलाई म सिलेक्ट गर्छु, यसलाई म एडिट गर्न गइरहेको छु। यो रेडी छ। अब हामीले यसलाई यहाँबाट ड्रप गरे पनि हुन्छ, सिलेक्ट गरेर ड्रप गर्न पनि सकिन्छ यस्तै गरेर र प्लस बटनमा क्लिक गरे पनि हुन्छ। म यहाँ ड्रप गरिरहेको छु। भिडियो रिजोल्युसन जुन राखे पनि हुन्छ, मैले 1920 गर्छु र सुरुमा अलिकति ग्याप छ र हाम्रो भिडियो एडिटका लागि रेडी छ। यहाँ हाम्रो भिडियो एडिटिङका लागि रेडी छ। अब यसलाई हामी प्ले गर्न सक्छौं। यसलाई प्ले गरेर हेरौं एकचोटी। यहाँ कुनै साउन्ड छैन। तपाईहरुलाई स्वागत छ। बल्ल सुरु भयो साउन्ड भनेपछि यो बीचको जुन साउन्ड नभएको भागलाई हामीले काटेर फाल्नु पर्ने हुन्छ। यसको लागि कर्सर यहाँ राखौं र यो कैंचीको साइन छ, यसलाई क्लिक गर्यो भने यहाँ यो सिलेक्ट भइसक्यो, यो पार्ट सिलेक्ट भइसकेको छ। हेर्नुस् वरिपरि सिलेक्ट भइसकेको छ। यसलाई हामीले यही राइट क्लिक गरेर डिलिट गर्न पनि सक्छौं। डिलिट भइसकेको छ। तपाईहरुलाई स्वागत छ। आज म फिल्मोरा भिडियो एडिटिङबाट भिडियो एडिट कसरी गर्ने भनेर तपाईलाई देखाउन गइरहेको छु। अब फेरि यहाँ साइलेन्ट आइसकेको छ। हेर्नुस् यो चलिरहेको छ त फिल्मोरा एडिटिङ। यहाँ ग्याप छ। अब यो ग्यापलाई पनि हामीले कति यहाँदेखि यहाँसम्मको भाग यहाँ के छ त खाली छ। अब यसलाई सिलेक्ट गरौँ, क्लिक गरौँ कैंची रेजरले। हेर्नुस् यहाँदेखि यहाँसम्मको भाग हामीले सिलेक्ट गरेर कट गर्ने हो। फेरि क्लिक गरौँ र बीचको भाग सिलेक्ट भइसकेको छ। यो जान्छ। अब यसलाई हामीले डिलिट किबोर्डबाट डिलिट गर्न पनि सकिन्छ। त्यस्तै गरेर अगाडि बढ्दै जाँदा यहाँ पनि हेर्नुस्, यहाँ पनि कुनै साउन्ड छैन, साउन्ड खाली छ। हेर्नु यसलाई पनि अब हामीले फ्याक्नु पर्ने हुन्छ। सेम मेथड यसलाई लगेर जहाँ एडिट गर्ने त्यहाँ। अब यो सिलेक्ट भइसक्यो, क्लिक गर्दा सिलेक्ट हुन्छ अनि यसलाई डिलिट गरौँ। अब यहाँनिर हेरौँ, हेर्नुस् यहाँ खोकेको साउन्ड आएको छ है। यो खोकेको साउन्डलाई हामीले फाल्नु पर्ने हुन्छ हो। अब यसलाई पनि हामी सेम मेथड गरौँ, यहाँ राखौँ यसलाई अनि कैंचीले क्लिक गरेपछि सिलेक्ट भइसक्यो र एकातिरको भाग सिलेक्ट भइसक्यो भने अर्कोतिरको भाग अब सिलेक्ट हुन्छ। क्लिक र बीचमा क्लिक गरेपछि यो सिलेक्ट भयो, रेखा लागिसक्यो कुन भाग फाल्ने भनेर राइट क्लिक गरेर डिलिट गर्न पनि सकिन्छ। यो त भयो हामीले भएका ग्यापहरु, हल्लाहरु, बीचमा भएका अननेसेसरी कुराहरु जुन छ त्यसलाई फाल्ने काम हुन्छ। र पछाडी पनि यहाँ ग्याप रहेछ है। हेर्नुस् यहाँ कुनै पनि साउन्ड छैन। यो साउन्ड नभएको भाग यो अननेसेसरी पार्ट हो, यसलाई फालिदिनु पर्दछ र यसलाई पनि म क्लिक गरेर फालिदिन्छु। डिलिट। अब हामी फेरि सुरुमा जाउँ। अब हामीले आफ्नो च्यानलको नाम यहाँ देखाउनु पर्ने हुन्छ। यहाँ देखाउनु पर्यो भने हामी टाइटलमा जाउँ। यहाँ टाइटल छ, मिडिया अडियो टाइटल, तेस्रो नम्बरमा यसलाई क्लिक गरेपछि टाइटल आउँछ। टाइटल आइसकेको छ। ल अब कुन मन पर्छ त्यो टेम्पलेटलाई अब त्यसलाई हामीले मैले यसलाई प्लस गर्छु। यहाँ आइसक्यो। हेर्नुस् यहाँ आइसकेको छ। यो ठाडो धर्सोलाई त्यहाँ राखौँ र डबल क्लिक गरौँ। डबल क्लिक गरेपछि अब एडिटको लागि हाम्रो यहाँ रेडी भइसकेको छ। यहाँ डाइरेक्टेड बाइ जेन डो भन्नेलाई हामीले हटाएर आफूलाई मन परेको कुरा राख्न। सुरुमा हामीले वेलकम भनेर राख्न सकिन्छ। WEL वेलकम।
अब यो फन्ट अत्यन्त सानो छ, यो देखिँदैन, यहाँ देखिँदैन। यसलाई हामीले ठुलो बनाउनु पर्दछ, ठुलो। यसलाई मैले गर्छु 64 र यो देखिएन, अझै कलर गर्नु पर्यो। यसलाई कलर गर्नको लागि प्रिसेटमा जाउँ र कुन कलर देखिन्छ, यो पहेँलो येल्लो कलरमा सिलेक्ट गर्छु। अब हामीले यो अक्षर लाई एनिमेसन पनि गर्न सकिन्छ है। एनिमेसनको लागि हामीलाई कुन स्टाइल, यस्तो मन पर्छ कि यो मन पर्छ कि कुन चाहिँ स्टाइल मन पर्छ, हामीले त्यसलाई राख्न सक्छौं। कुनै एउटा एनिमेसन हामी चुज गर्न सक्दछौं। ल म यसलाई क्लिक गरेँ र यसलाई हामीले हेर्न पनि सक्छौं। ओके गरिदियौं। त्यसलाई हामीले हेरौं प्ले गरेर। तपाईहरुलाई स्वागत छ। आज म फिल्मोरा वेलकम भन्ने कुरा नै आइसक्यो। मैले च्यानलको नाम राख्ने भन्दै थिएँ। च्यानलको नाम लागि फेरि अगेन एउटा टेक्स्ट लियौं र यसलाई हामीले माथि आइसकेको छ। यसलाई हामीले हाम्रो च्यानलको नाम राख्छौं माथि ब्याकग्राउन्डमा च्यानलको नाम। यसलाई हामीले एडिट गरौँ। एडिट गर्नको लागि मेरो च्यानलको नाम टेक्निकल जीके रहेको छ। टेक्निकल जीके। यसलाई पनि सेम मेथड अपनाउने हो। हामीले वेलकम राखे जस्तो गरेर फन्ट धेरै ठुलो राख्नु परेन। यसको लागि अब 44 जति गराए हुन्छ। अनि अब हामीले प्रिसेट गरौँ। पहिला कलर दिउँ। कलर त येल्लो नै ठिक छ। अब यसलाई एनिमेसन नदिए पनि भयो यसलाई। ओके। अब यसलाई हामीले साइडमा राख्नुपर्ने हुन्छ। यसलाई साइडमा राखौँ। अलि ठुलो भयो। यसलाई सानो गराउन पनि सकिन्छ। सानो गराउन सकिन्छ। ठिक छ। अब यो हाम्रो हेरौँ, यसलाई हेरौँ, प्ले गरेर हेरौँ। आज म फिल्मोरा यो हराइसक्यो। च्यानल नाम त भिडियो भनि नै राख्दा पनि हुन्छ। त्यसकारणले त्यसो गर्नको लागि यसलाई सेलेक्ट गरेर यसलाई तन्काउन सक्छौँ हामीले। तन्काइदियो भने यो भिडियो जति लामो भिडियो छ त्यति बेरसम्म रहन्छ। यो वेलकमलाई पनि मैले साइडमा राखिदिने गर्छु। साइडमा ठिक हुन्छ। ठुलो भयो। अब हाम्रो भिडियो लगभग रेडी भइसकेको छ। भिडियोको लास्टमा एउटा टेक्स्ट राख्न सकिन्छ, थ्याङ्क यू भनेर। त्यो गर्ने पनि त्यही हो, मेथड हो। यहाँ माथि क्लिक गर्ने, एड हुन्छ अनि त्यहाँ लेख्ने, त्यस्तो गर्न पनि सकिन्छ। र सामान्य भिडियो एडिट मैले यसै गरेर गर्ने गर्छु। तपाईले यो भिडियोलाई हेर्नुभयो, कस्तो लाग्यो? मन परेमा लाइक कमेन्ट गर्न सक्नुहुनेछ र यस्तै भिडियो युट्युब च्यानलका लागि, क्रिएटरहरुका लागि नयाँ कुरा लिएर आउने छु र तपाईले च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुनेछ। अब हाम्रो एडिटिङ सकिसकेको छ र अब यसलाई हामीले एक्सपोर्ट गर्नुपर्ने हुन्छ। एक्सपोर्ट गरौँ। एक्सपोर्ट गरेपछि यहाँ माई भिडियो भन्ने छ। माई भिडियोमा भिडियोको नाम दिन सक्छौँ हामीले। जस्तै मैले फिल्मोरा एडिटिङ भन्ने नाम दिएँ, फिल्मोरा एडिटिङ। अब अन्य सेटिङहरुमा हामीले यहाँ अरु केही पनि गर्नु पर्दैन। यो फ्रेम रेटलाई चाहिँ 25 FPS बाट मैले 30 गराइदिन्छु। अब ओके गरौँ। ओके गरेपछि हामी एक्सपोर्ट गरौँ। केही समय लाग्छ यो एक्सपोर्ट हुनका लागि। त्यसपछि हाम्रो भिडियो अपलोडका लागि तयार हुन्छ। भिडियो जति लामो भयो त्यति टाइम लिन्छ यसले। अब हाम्रो छिटो भइरहेको छ। छोटो भिडियो भएको कारणले अब यो एक्सपोर्ट पूर्ण रूपमा लगभग भइसक्यो। फाइन टार्गेट भन्ने छ। अब क्लोज गरेर हामी यसलाई भिडियोलाई कस्तो भयो भनेर हामीले हेर्न सक्दछौँ।